सराथी प्रकरणमा पक्रो परेकाहरूको बयान आजदेखि सुरु। नक्कली भुटानी सराथी प्रकरणमा पक्रो परेकाहरूको अदालतमा बयान हुँदै बयानमा नाम आएकाको परिको थप प्रमाण खोजिरहेका छौ गिरिमन्ती सुरेशको भनाई। सराती प्रकरणमा परि हेड क्वार्टरले दिनुपर्ने जवाफहरू के रहेको छ त्यसमा सम्पूर्ण जानकारी। नक्कली भुटानी सराती प्रकरणमा थुन्सेक सकिन कम्तीमा दुई साता लाग्ने अनुमान। नीति तथा कार्यक्रम उठेका प्रश्नको प्रधानमन्त्रीले जवाब दिँदै लोसपा मधेस सरकारमा सहभागी मन्त्री परिषदले अझै पाएनन् पूर्णता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साडीमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रा अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथी दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, नक्कली भुटानी सराती प्रकरणमा पक्रो परेकाहरूको बयान आजदेखि सुरु हुने भएको छ। बुधबार अदालतमा अभियोग पत्र दर्ता भएपछि पक्रो परेकाहरूको अदालतमा फेरि बयान सुरु हुने जनाएका छन्। सो प्रकरणमा 16 पक्रो परेका छन् भने अझै 16 पक्रो पर्न बाँकी रहेका छन्। एकजनाको प्रतिवादीको बयान सकिन करिब 2-3 घन्टा लाग्ने अनुमान गरिएको छ। सरकारी वकिलको कार्यालयमा भएको बयानमा पूर्व गृहमन्त्री बालकृष्ण खार 9 र एमाले सचिव टोबहादुर रायमाझीले 5 लगाएका थिए। पक्रो परेकाहरूको बयान सकिएपछि थुन्चेक बस सुरु हुने बताएका छन्। थुन्चेक बसमा सरकारी वकिल र 16 प्रतिवादीका कानुनी व्यवसायीहरू उपस्थिति हुने जनाएका छन्। बस सकिएपछि न्यायाधीशले साधारण तारिख धरौटी माग्ने वा कारागार चलान गर्ने मध्ये एक आदेश दिने जनाएका हुन्। नेपाली नागरिकलाई भुटानी सरातीको नक्कली कागजात बनाएर तेस्रो मुलीको अमेरिका पठाउने नाममा करोडौँ ठगी गरेको प्रकरणमा जोडिएका 30 विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको हो। पूर्व उप प्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँट, सचिव टेकनारायण पाण्डे सहित 30 विरुद्ध करिब 29 करोड रुपियाँको बिगो माग दाबी सहित नाममा 224 पुष्टि लामो अभियोग पत्र दर्ता भएको हो। अभियोग पत्रहरूले 28,81,77,500 रुपियाँ साङ्गठनिक रूपमा ठगी गरेको निष्कर्ष निकाल्दै मुलुकी अपराध सहित 2074 दफा 254 बमोजिम सही अनुसारको बिगो माग दाबी गरिएको हो। परिले 2 बुझाएको प्रतिवेदन अध्ययन गरी सरकारी वकिलको कार्यालयले उनीहरूलाई राज्य विरुद्ध अपराध, ठगी, साङ्गठनिक अपराध र कृत्य गरी 4 कसर अभियोगमा मुद्दा दायर गरिएको जनाएको छ। मुद्दा दायर गरिएको मध्ये खार रायमाझी र उहाँको छोरा सन्दीप रायमाझी, टेकनारायण पाण्डे, आतङ्कवा शेर्पा, इन्द्रजित राई, शमशेर मिया, टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, स्यानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्क बहादुर गुरुङ, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी र रामशरण केसी परेरी हिरासतमा रहेका छन्। यस्तै मुद्दा दायर गरिएको तर फरारको सूचीमा रहेकाहरू लक्ष्मी महर्जन, केशव तुलादार, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई, दीपक हुमागाई, निरज राई र राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता साबदेनी लिम्बू रहेका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नक्कली भुटानी सराती प्रकरणमा पक्रो परेका 16 प्रतिवादीहरूको आजदेखि अदालतमा बयान सुरु हुँदैछ। बिहिबारदेखि प्रतिवादीहरूको न्यायाधीश समक्ष बयान हुने बताएका थिए भने आज शुक्रबार नेपालीहरूलाई नक्कली भुटानी सराती बनाएर अमेरिका पठाउन खोज्ने 30 विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खार, उपराष्ट्रपति कार्यालयका बहालबाल सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बाद सुरक्षा विज्ञेन्द्रजित राई लगायत उच्च पदस्थल जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झन्डी 29 करोड रुपियाँ उठाइएको आरोप लगाएका छन्। प्रकरणमा 16 पक्रो परिएको छ। उनीहरूले अदालतमा बयान गराइने जनाएका छन्। 14 फरार रहेका छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रवादी विरुद्ध अपराध, साङ्गठनिक अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ।
न्यायाधीशको अगाडि बयान सकिएपछि मात्र थुन्चेको बस चोर हुने जनाएका छन्। त्यसपछि प्रतिवादीहरूलाई थुनामा राख्ने वा धरौटीमा रिहाई गर्ने आदेश दिएको छ। नेपालीहरूलाई नक्कली भुटानी सराती बनाएर अमेरिका पठाउन खोज्ने 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सचिव प्रो बहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बाहवाल सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थल जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झन्डै 2 करोड 29 करोड रुपियाँ उठाइएको आरोप रहेको छ। प्रकरणमा 16 जना पक्र परिसकेका छन्। उनीहरूले अदालतमा बयान गराइने जनाएका छन्। 14 जना फरार रहेका छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रवादी विरुद्ध अपराध, साङ्गठनिक अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको हो। न्यायाधीशको अगाडि बयान सकिएपछि मात्र थुन्चेको बस सुरु हुने जनाएका छन्। त्यसपछि प्रतिवादीहरूलाई थुनामा राख्ने वा धरोटीमा रिहाई गर्ने भन्ने आदेश आउने पनि जनाएका छन्। दर्शकबिन, यसै गरी अन्य सभाहरूको खतर्फ लागौ। दर्शकबिन, त्यस्तै यता उपप्रधान तथा गृहमन्त्री नारायणकारी श्रेष्ठले नक्कली भुटानी सराती सम्बन्धी मुद्दामा बयानमा नाम आएकाहरूको हकमा प्रहरीले थप तथ्य र प्रमाण खोजिरहेको बताएका छन्। कसैले पनि लिएकै नाम लिएकै आधारमा मात्र मुद्दा चलाउन नमिल्ने उनको भनाइरहेको छ। विवाह नेकपा एमाले निकट युवा सङ्घले यस्तो जनाउँदै आएका हुन्। दर्शकबिन, बिहार नेकपा एमाले निकट युवा सङ्घका पदाधिकारीले बुझाएको ज्ञानपत्र बुझाउँदै यो मुद्दामा निर्दोष कोही नपर्ने र दोषी कोही नउम्काउने गरी परेरीले अनुसन्धान गरिरहेको श्रेष्ठले बताएका छन्। परेरीले थप व्यक्तिमाथि अनुसन्धानलाई खुल्ला राखेको छ। अनुसन्धानमा अन्यत्र जस्तै स्वाभाविक रूपमा परेरीले बयानलाई आधारित बनाएको छ। अर्कोतर्फ बयानलाई मेल खाने अन्य तथ्य प्रमाण खोजेर अगाडि बढाउन खोजिरहेको छ। उनले बताएका छन्, थुप्रै व्यक्तिको नाम आएको छ तर एउटाले बयानमा नाम लिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भनेर अरू प्रमाणको पनि खोजी गर्ने प्रक्रियामा होला परेरी भनेर हामीले बुझ्नुपर्छ भन्दै यस्तो बताएका हुन्। नक्कली भुटानी सराती प्रकरणमा बुधबार दायर भएको मुद्दामा शुक्रबारदेखि अदालती कारवाही सुरु हुँदैछ। 30 प्रतिवादीमध्ये 16 पक्र परेकाहरूले उनको बयान सुरु गरेका हुन्। बयानपछि थुन्चेक बस सुरु हुनेछ। बसमा सरकारी वकिल र प्रतिवादीका वकिलले बस गर्नेछन्। त्यसपछि प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको सुनवाई अगाडि बढाउने कि छान्ने भन्ने आदेश हुने जनाएका हुन्। यो प्रक्रिया सकिन एक साताभन्दा लामो समय लाग्ने अदालतका कर्मचारीले बताएका छन्। प्रहरीले थप व्यक्तिमाथिको अनुसन्धानलाई खुल्ला राखेको छ। अनुसन्धानमा अन्यत्र जस्तै स्वाभाविक रूपमा प्रहरीले बयानलाई आधारित बनाएको छ। अर्कोतर्फ बयानलाई मेल खाने अन्य तथ्य प्रमाण खोजेर अगाडि बढाउन खोजिरहेको छ। उनले बताए छन्, थुप्रै व्यक्तिको नाम आएको छ तर एउटाले बयानमा नाम लिएकी आधारमा मुद्दा चलाउन मिल्दैन कि भनेर अरू प्रमाणको पनि खोजी गर्ने प्रक्रियामा होला परेरी भनेर हामीले बुझ्नुपर्छ भन्दै जनाएका हुन। नक्कली भुटानी सराती प्रकरणमा बुधबार दायर भएको मुद्दामा शुक्रबारदेखि अदालती कारवाही सुरु हुने जनाएका छन्। 30 प्रतिवादीमध्ये 16 पक्र परेकाले उनीहरूको बयान सुरु हुने जनाएका छन्। बयानपछि थुन्चेक बस हुनेछ। बसमा सरकारी वकिल र प्रतिवादीका वकिलले बस गर्ने पनि जनाएका छन्। त्यसपछि प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको सुनवाई अगाडि बढाउने कि छान्ने भन्नेमा आदेश रहेको जनाएका हुन्। यो प्रक्रिया सकिने एक साता लामो लाग्ने पनि बताएका हुन्। दर्शक विनेशगिरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, सरकारको नीति तथा कार्यक्रममाथि संसदमा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज जवाब दिने भएका छन्। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले जवाब दिन लागेका हुन। प्रधानमन्त्रीको जवाबपछि नीति कार्यक्रम निर्णय प्रस्तुत गर्ने र पारित गर्ने आजको सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाले नीति तथा कार्यक्रम पारित गरिसके पनि प्रतिनिधि सभामा छलफल जारी रहेको छ। संसदीय सचिवालयले सार्वजनिक गरेको आजको सम्भावित कार्यसूचीमा सुरुमा नीति तथा कार्यक्रममाथि छलफल जारी रहने र त्यसपछि प्रधानमन्त्री प्रचण्डले जवाब दिने उल्लेख रहेको छ। प्रधानमन्त्रीले जवाब दिइसकेपछि नीति तथा कार्यक्रममाथि पारित हुने जनाएका छन्। त्यसपछि संसदमा आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत हुनेछ। संविधानको व्यवस्था अनुसार सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्ने पनि जनाएका छन्। संसदीय सचिवालयले सार्वजनिक गरेको आजको सम्भावित कार्यसूचीमा सुरुमा नीति तथा कार्यक्रममाथि छलफल जारी रहने र त्यसपछि प्रधानमन्त्री प्रचण्डले जवाब दिने पनि उल्लेख रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाले नीति तथा कार्यक्रम पारित गरिसके पनि प्रतिनिधि सभामा छलफल हुने जनाउँदै आएका हुन। दर्शकबिन, यसै गरी अन्य सभाहरूको खबरतर्फ लागौ।
दर्शकबिन जनता समाज पार्टी जसपा नेतृत्वको मधेस सरकारसँग केही दिन यता असन्तुष्टि रहँदै आएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एक महामन्त्रालयसहित मधेस सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको मधेस सरकारमा लोसपा नेपालबाट सरकारमा सहभागी हुँदै पर्साको निर्वाचन क्षेत्रमा 2 खबाट निर्वाचित प्रदेशसभा सदस्य रमेश प्रसाद कुमारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। कुमिरी कुमारीलाई बिहिबार साँझ प्रदेश प्रमुख हरिशंकर मिर्चले वन तथा वातावरण मन्त्रीका रूपमा शपथ गराए। कुर्मीलाई मुख्यमन्त्री यादवले आफैसँग राखेको वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएका हुन। वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्रीको नाम भने लोसपाभित्र टुङ्गो लाग्न बाँकी रहेको छ। राज्य मन्त्रीको नाम पछि टुङ्गो लाग्ने बताएका छन्। सत्तारूढ गठबन्धनको बैठकले मधेसमा आलो पालो सरकारको नेतृत्व गर्ने पनि बताएका हुन्।